यो रेडियो नेपाल हो नेपालबाट समाचार समाचार सुन्नुहोस् प्रमुख बन्द रहेको हेटौडा कपड़ा उद्योग पुनः सञ्चालनका लागि उच्च स्तरीय छलफल उद्योग सञ्चालनका लागि आवश्यक नीतिगत निर्णय लिने प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको प्रतिबद्धता सार्वजनिक सेवा प्रसारण विधेयक समयानुकूल परिमार्जन सहित पारित गर्ने तयारी सरकारले गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिबाटै टुंग्याउनु पर्नेमा कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरूङको जोड नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि र पाकिस्तानको निर्वाचन आयोगद्वारा सुरक्षा अधिकारीहरूको आकस्मिक बैठक आह्वान सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कारणले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियुजी सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्ट पेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा

प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले बन्द रहेको हेटोडा कपड़ा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गर्नु भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो उच्च स्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपड़ा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिंग लिनु हो सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर हाल बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिएमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो नेपाली सेनाले अध्ययन प्रतिवेदनको सार संक्षेप हिजो प्रधानमन्त्री प्रचण्ड समक्ष प्रस्तुत गरेको हो अध्ययन प्रतिवेदनमा सेनाले बजार व्यवस्थापन हुन नसक्नु समय सापेक्ष प्रविधिको प्रयोग हुन नसक्नु लोड लोडसेडिङ आवश्यकता भन्दा धेरै जनशक्ति र व्यवस्थापकीय क्षमताको कमी लगायतका कारणले विगतमा उद्योग बन्द हुन पुगेको निष्कर्ष निकालेको छ प्रधानमन्त्री प्रचण्डले उद्योग पुन सञ्चालनका लागि राजनैतिक तहमा छलफल गर्ने अध्ययनका निम्ति सरकारको तर्फबाट टीम बनाएर जाने र त्यसपछि मन्त्री परिषद बैठकबाट ठोस निर्णय लिने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले देशका उद्योगहरू निजीकरण गर्दै जाँदा देशको उत्पादकत्वमा रास आउनुका साथै रोजगारीका अवसर घट्दै जानु नकारात्मक भएको बताउनुभयो बैठकमा उप एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का उपप्रति प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ अर्थमन्त्री डाक्टर प्रकाश शरण महत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाल नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा नेपाल सरकारका सचिवहरू र नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू सहभागी हुनुहुन्थ्यो प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारण संस्था बनाउने सम्बन्धमा संसदमा विचाराधीन विधेयकमा परिमार्जन सहित पारित गर्ने तयारी सरकारले गरिरहेको बताउनु भएको छ नेपाल टेलिभिजनको उनाचालिसौं वार्षिक उत्सवका अवसरमा टेलिभिजन परिसर सिंहदरबारमा हिजो आयोजित समारोहमा प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा सकारात्मक प्रभाव राख्ने र रा सही विश्लेषणसहित सार्वजनिक सेवा प्रसारण संस्था बनाउने योजनाको संकल्प तयार गर्न नेपाल टेलिभिजन र रेडियो नेपाललाई आग्रह गर्नुभयो सरकारले नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरेर सार्वजनिक सेवा प्रसारण संस्था बनाउने गरी संसदमा रहेको विधेयकमा समानुकूल परिमार्जन सहित पारित गर्ने प्रस्ताव तयार गरिरहेको छ तपाईहरूले नै आगामी दिनका लागि सकारात्मक प्रभाव राख्ने सही विश्लेषण सहितको योजनाको संकल्प तयार गर्नुहोस् यसमा मेरो र सरकारको पुरै सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु प्रविधि र साथसाथै सृजनात्मक र प्रतिभाको पनि संयोजन हो टेलिभिजन डिजिटल प्लेटफर्म र इन्टरनेटको पहुँचमा रहेका दर्शकका रूचिलाई आत्मसात गर्ने दर्शकले हेर्न खोजेका विषयवस्तुलाई उनीहरूकै रूचि र अनुकूल प्रविधिमा हेर्ने सुविधाको सुनिश्चितता गर्ने तथा उच्च व्यावसायिकता र सृजनशीलताको परीक्षा र सफल नतिजा देखाउने सही समय पनि यही नै हो भन्ने मलाई लागेको छ प्रधानमन्त्री प्रचण्डले सरकारले सरोकारवाला पक्षको सहभागितामा आम संचार सम्बन्धी विधेयकको मस्यौदा गर्ने काम गरिरहेको र केही नयाँ नीतिगत व्यवस्थाहरू नियन्त्रणका लागि नभई नियमन र व्यवस्थापनका लागि भएको स्पष्ट पार्नुभयो प्रधानमन्त्री प्रचण्डले टेलिभिजनको अबको आवश्यकता र आम दर्शकको रूचि अनुसारका विषयवस्तुमा आफूलाई केन्द्रित गरी संस्थाको विकासका लागि दीर्घकालीन योजना र स्पष्ट दृष्टिकोणका साथ अगाडि बढ़न्पर्ने बताउनुभयो मन्त्री प्रचण्डले सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण र कानूनी तथा व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध रहेको समेत बताउनुभयो त्यस अवसरमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय संरचना अनुसार प्रदेश र स्थानीय तहलाई समेत बलियो बनाउने गरी आम संचार नीति तथा कानून बनाउने काम सरकारले गरिरहेको बताउनुभयो मन्त्री शर्माले आम संचार क्षेत्रको पुनर्संरचना गर्न मीडिया काउन्सिल विधेयक र आम संचार विधेयक ल्याउने तयारी भइरहेको बताउनुभयो संचार मन्त्री शर्माले नेपाल टेलिभिजन र रेडियो नेपाललाई सार्वजनिक सेवा प्रसारण संस्था बनाएर थप स्वतन्त्र स्वायत्त र जनउत्तरदायी बनाउन बताउनुभयो हामीले आम पुनर्संरचना गर्न खोजिरहेका छौ आम संचार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर नेपाल मिडिया काउन्सिल विधेयक र आम संचार विधेयक तयार गरिएको छ आम संचार नीति दुई हजार तिहत्तर र संघीय संरचना तथा अभ्यासबाट विकसित परिवेश अनुसार प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम संचार क्षेत्रमा नीति र कानून निर्माणमा जोड़ दिएका छौ हामीले नेपाल टेलिभिजन सहित सार्वजनिक प्रसारण क्षेत्रको जुन पुनर्संरचना गर्न खोजिरहेको छौ नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरी थप स्वतन्त्र स्वायत्त र जनोत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभाको विषयगत समितिमा छलफल भइरहेको छ विगतमा जसरी सरकारी स्वामित्वका संचार माध्यमलाई एकोरो सरकारको प्रचारकको रूपमा भने अब यस खालको कार्यशैलीमा परिवर्तन गर्न हामी खोजिरहेका छौं संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले खुला वातावरणमा सही र तथ्यपरक सूचना प्रवाह गरी आम नागरिकलाई सुसूचित गर्ने जिम्मेवारी पूरा गर्न नेपाल टेलिभिजन जिम्मेवार बन्नुपर्ने बताउनुभयो नेपाल टेलिभिजनका अध्यक्ष समीर जंग शाहले नेपाल टेलिभिजनले बदलिदो परिस्थितिमा आफ्नो प्रसारणलाई सबै सामु पुर्याउन डिजिटलाइजेसनका माध्यमबाट अगाडि बढ़िरहेको बताउनुभयो हिजै कृषि तथा वन विज्ञान विश्वविद्यालयको बाह्रौं साधारण सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले शिक्षा र रोजगारीका लागि पलायन भइरहेका विद्यार्थीलाई स्वदेशमै आकर्षित गर्न हर सम्भव प्रयास गर्नुपर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयले कृषि र वन विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरूङले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक बाह्र बुधे सम्झौताको जगमा टेकेर सहमतिबाटै टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ नेपाल प्रेस युनियन रूपन्देही शाखाले हिजो बुटोलमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरूङले टीआरसी विधेयकका कारण सत्र वर्षदेखि शान्ति प्रक्रिया अड्किएकाले त्यसलाई टुङ्गोमा पुर्याउन प्रमुख तीन दलका शीर्ष नेतृत्वलाई आफूले अनुरोध गरेको बताउनुभयो वहाँले संसदको आगामी अधिवेशनमा यो विधेयकलाई टुंगोमा पुर्याउने गरी मुख्य दलहरूबीच सहमतिका लागि छलफल जारी रहेको जानकारी दिनुभयो नेपाली कांग्रेसका उपसभापति समेत रहनुभएका मन्त्री गुरूङले वर्तमान सरकार पुनर्गठनको विषय प्रधानमन्त्रीको अधिकारको विषय भए पनि यो गठबन्धनको सरकार भएकाले गठबन्धनका शीर्ष नेतावीच छलफल हुँदा तत्काल फेरबदल आवश्यक नरहेको निष्कर्षमा पुगिएको बताउनुभयो राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले कोप अठाइस जलवायु सम्बन्धी शिखर सम्मेलनमा नेपालको सहभागिता सम्बन्धमा समीक्षा र आगामी कार्यदिशा सम्बन्धमा छलफल गरेको छ समितिको हिजो बसेको बैठकमा राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिलसेन्हा र मधेसी आयोगका सदस्य रेणु शाहले जलवायु परिवर्तन सम्बन्धी विषय विद्यालय स्तरका पाठ्यक्रममा समावेश गराउन आवश्यक रहेको बताउनु भएको थियो राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुलीले तीनै तहले लैंगिक उत्तरदायी जलवायु लक्षित बजेट बीच सामजस्यता कायम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर र थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले समुदाय लक्षित कार्यक्रम संचालन तथा लाभ वितरण हुनुपर्नेमा जोड़ दिनुभयो समितिका सचिव डाक्टर रोज र... रोजनाथ पाण्डेले सम्मेलनबाट प्राप्त उपलब्धिको उपयोग गर्ने र विवरण संकलनमा प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो राष्ट्रपति रामचन्द्र पौडेलसँग जर्मनीको फ्रेडरिक एवर्ट स्टिफन्टुङका ग्लोबल प्रेसिडेण्ट डाक्टर मार्टिन सुल्जले शिष्टाचार भेट गर्नु भएको छ राष्ट्रपति निवास शीतल निवासमा हिजो भएको भेटमा राष्ट्रपति पौडेलले नेपाल र जर्मनी बीच दौती सम्बन्ध स्थापना भएदेखि सुमधुर मैत्रीपूर्ण सम्बन्ध रहेको उल्लेख गर्नुभयो नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले गठबन्धनको आवश्यकता आगामी निर्वाचनसम्म हुनुपर्ने बताउनु भएको छ नेपाल प्रेस युनियन दाङ शाखाले हिजो घोराईमा गरेको पत्रकार भेटमा पूर्व गृहमन्त्री निधिले अहिले संयुक्त सरकार भएकाले निर्वाचनमा जनतासँग बाचा गरे अनुसार काम हुन नसके पनि गठबन्धनको आवश्यकता भने आगामी निर्वाचनसम्म हुनुपर्ने बताउनु भएको हो नेता निधिले संघीयताको मर्म अनुसार प्रदेशले आफ्नो पूर्ण अधिकार प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले अहिलेको संविधान बचाउने कर्तव्य राजनैतिक दलको भएको बताउनु भएको छ चितवनमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै नेता कोइरालाले राजतन्त्र स्थापना गर्नु भनेको आन्दोलनको प्राप्ति रक्षा हुन नसक्नु रहेको बताउनुभयो नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओलीले जैविक उत्पादनलाई प्रोत्साहन गर्न सबैलाई आग्रह भएको छ सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्नुहुँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले पाँच पोखरीको स्थानीय उत्पादनले बजार पाए स्थानीयको आय आर्जनमा सहयोग पुग्ने बताउनुभयो कार्यक्रममा अध्यक्ष ओलीले पालिकाहरूको नयाँ भवन निर्माण भएसँगै गुणस्तरीय सेवा प्रवाहमा लाग्नु पर्नेमा जोड़ दिनुभयो नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ हिजो बसेको निगम संचालक समितिको निर्णयले निगमले पेट्रोल डिजेल र एलपी ग्यासको मूल्य वृद्धि गरेको हो नयाँ मूल्य गए रातीदेखि लागू हुने गरी पेट्रोल डिजेल मटीतेल र एलपी ग्यासको मूल्य बढ़ाइएको हो निगमका अनुसार पेट्रोलमा प्रति लिटर चार रूपियाँ डिजेल मट्टितेलमा दुई रूपयाँ र एलपी ग्यासमा पन्ध्र रूपयाँ बढ़ाइएको छ इण्डियन आयल कर्पोरेशनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको निगमले जनाएको छ पूर्वी नेपाललाई भारत र चीनसँग जोड्न निर्माणाधीन तमोर करिडोर कालो पत्रेका लागि बजेट अभाव भएको छ सुनसरीको चतराबाट धनकुटा हुँदै पाँच थरसम्मको एक सय पचपन्न किलोमिटर मध्ये ठेक्का लागेको धनकुटाको मोलघाटबाट पाँच थर खण्डका लागि बजेट अभाव भएको हो धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट तमोर करिडोर सड़कको एक सय बाह्र किलोमिटर सड़क पत्रिका लागि दुई हजार उनासी कार्तिकमा चार अर्ब सोह्र करोड़ रूपियाँमा ठेक्का लागेको थियो तर सड़क स्तरोन्नति गर्न गत वर्ष अड़चालिस करोड़को काम भएकोमा यस आर्थिक वर्षमा अन्ठाउन्न करोड़ विनियोजन भएको छ जसमा पुष मशान्तसम्म चालिस करोड़ रूपियाँ सकिएर अठार करोड़ रूपियाँ मात्रै बाँकी रहेको छ तर निर्माण व्यवसायलाई काम गरेको पच्चीस करोड़ रूपियाँ भुक्तानी दिन बाँकी रहेको तमोर करिडोर आयोजना प्रमुख प्रदीप निरौला

पनि काम अगाडि बढाउने भनेको हाम्रो एउटा टाइम टाइमसम्म बढाउने हो त्यसपछि त त्यही नभएपछि काम टाइम तमोर डोरको अठाइस किलोमिटर सडकको काम तीन वर्षमा पुरा गर्ने गरी रौता क्षेमादेवी कन्स्ट्रक्सनले जिम्मा पाएको छ आर्थिक अभाव तथा आयोजनाका समस्याका बारेमा जिल्लामा थप छलफल गरेर सरकार वा मन्त्रालयलाई जानकारी गराउने प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनु भयो पर्यो भनेर हामी यहाँका नागरिकको चासोलाई यो मुलुकको चासोलाई केन्द्रसम्म पुर्याउने र बजेट ल्याउनको लागि सहजीकरण गर्ने काम भारतको जोगमुनीबाट तमोर नदीको किनार हुँदै चीनको तिब्बतलाई जोड्न दुई हजार पैँसठी सालमा आयोजना शुरू गरिएको थियो सरकारले तत्काल रकम निकासा नगरे आयोजना प्रभावित हुने भएको छ ईश्वर थापा रेडियो नेपाल धनकुटा मुगु जिल्लाको उत्तरी क्षेत्रमा पर्ने सोरु गाउँपालिका छ पुरूमुरूमा तीनजनाको ज्यान जाने गरी फैलिएको रुगाखोकी इन्फ्लुएन्जा भएको पुष्टि भएको छ सोरु गाउँपालिका छ कारूमुरू र जिमा गाउँमा डेढ़ साता अघिदेखि फैलिएको रुगाखोकीबाट तीनजनाको मृत्यु र एक पचास जना चिकित्स बिरामी भएका थिए थला परेका मध्ये एक सय पैंतिस जनामा इन्फ्लुएन्जाको लक्षण देखिएपछि उनीहरूको नमूना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा इन्फ्लुएन्जा पुष्टि भएको जिल्ला अस्पताल मुगुका डाक्टर कमल ठुङनाले जानकारी दिनुभयो सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका एक दोरिङ भीरमा जीव दुर्घटना हुँदा दुई भूटानी नागरिकको मृत्यु भएको छ जीव दुर्घटना हुँदा अन्य पाँचजना घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक संजीव कुमार यादवले जानकारी दिनुभयो मृत्यु हुनेमा तेत्तीस वर्षीय अबगे र एकहत्तर वर्षीय वाङमु रहेका छन् दुवैजनाको घटनास्थलमै मृत्यु भएको हो दुर्घटनामा घाइते हुनेमा चार भूटानी र एक नेपाली नागरिक रहेको प्रहरी निरीक्षक यादवले बताउनुभयो समाचार पाकिस्तानको निर्वाचन आयोगले सुरक्षा अधिकारीहरूको आकस्मिक बैठक आह्वान गरेको छ निर्वाचनमा जान एक साता मात्र बाँकी रहँदा विभिन्न हमलामा एक उम्मेद्वारको गोलीहानी हत्या भएको र धेरै घाइते भएपछि आकस्मिक बैठक आह्वान गरिएको हो पूर्व प्रधानमन्त्री इमरान खानको पाकिस्तान तिहारिक इन्साफ पीटीआई पार्टीबाट टिकट पाउन असफल भएपछि स्वतन्त्र रूपमा उम्मेद्वार बनेका रेहान जेब खानको गोली हानी हत्या गरिएको थियो निर्वाचनको समयमा अराजकता उत्पन्न गर्ने उद्देश्यले रेहान जेबको हत्या गरिएको जिल्ला प्रहरी अधिकारी काशिफ जुल्फीकारले बताउनुभयो हिंसामाथि छलफल गर्नका लागि आज सरकार र गुप्तचर अधिकारीसँग बैठक बस्ने पाकिस्तानको निर्वाचन आयोगले जनाएको अन्तर्राष्ट्रिय समाचार जनाएका छन् पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र वहाँकी पत्नी बुसरा बिबीलाई भ्रष्टाचारको अभियोगमा चौध वर्षको जेल सजाय सुनाइएको छ खानलाई राज्यको गोप्य सूचना चुहावट सम्बन्धी मुद्दामा दश वर्षको जेल सजाय सुनाइएको एक दिनपछि हिजो चौध वर्षको जेल सजाय फैसला भएको हो इन्साफ पार्टी पीटीआई का संस्थापक तथा पूर्व प्रधानमन्त्री खान र उहाँकी पत्नीलाई दस वर्षसम्म कुनै पनि सार्वजनिक पद धारण गर्न अयोग्य घोषित गरिएको छ भने उहाँलाई अठहत्तर करोड़ सत्तरी लाख पाकिस्तानी रूपैयाँ जरिवाना समेत गरिएको छ आगामी आर्थिक वर्ष दुई हजार एकासी वयासीको बजेटको तयारी बैठक बुधबारबाट शुरू भएको छ शुक्रबार माघ पन्ध्र गते बसेको बजेट स्रोत समितिको बैठकले आगामी आर्थिक वर्षको बजेटका लागि विभिन्न स्रोतहरूको सम्बन्धमा छलफल गरेसँगै बुधबारबाटै योजना आयोगमा तयारी बैठक शुरू भएको हो यस क्रममा विभिन्न चार दर्जन भन्दा बढ़ी बैठकहरू योजना आयोगका विषयगत सदस्यहरूको अध्यक्षतामा विषयगत क्षेत्रगत विषयमा छलफल गरी सम्पन्न हुनेछन् आयोगले सरकारी विभिन्न सत्तालिस भन्दा बढ़ी निकायहरूलाई पत्राचार गरी तयारी बैठकमा सहभागिताका लागि आमन्त्रण गरेको छ आगामी बजेटमा नयाँ पूर्वाधारका योजना अघि नबढ़ाउने उत्पादन रोजगारी तथा प्रतिस्पर्धी क्षमता वृद्धि गर्ने कार्यक्रमहरूलाई मात्र समेट्ने तथा आगामी सोह्र योजनाको लक्ष्य बमोजिम पहिलो वर्षमा हुने खर्चको उत्तरदायित्व तथा रूगण उद्योगहरूको व्यवस्थापन लगायतका विषयहरूमा बैठकका क्रममा छलफल अघि बढ़ेको योजना आयोगका सदस्य डाक्टर रामकुमार फैयालले जानकारी दिनुभयो आगामी बजेटको स्रोत र सिलिङ माघ उन्तिस गतिसम्म तयार गरिसक्नुपर्ने नयाँ व्यवस्था गरिएको छ त्यसै योजना आयोगले आगामी फागुन सात गति आगामी आर्थिक वर्षको बजेट तथा सरकारका सबै मन्त्रालयहरू तथा निकायहरूलाई पठाइ सक्नु पर्ने व्यवस्था गरिएको छ भैरवामा निर्माणाधीन एकीकृत जाँच चौकी आइसिबी निर्माणको काम तीस प्रतिशत भन्दा बढी भारततर्फ जग्गाको कुरा नमिलेपछि आइसिबी निर्माणमा ढिलो भएको थियो भैरो भन्सार कार्यालय भन्दा करिब डेढ किलोमिटर पश्चिमतर्फ भारतीय भूमि भारतले अधिकरण गरेपछि अहिले दुवैतर्फ तर्फ को निर्माणको कामले तीव्रता पाएको छ पूर्व अर्थमन्त्री विष्णु पौडेलले दुई देशको व्यावसायिक कारोबारका लागि महत्वपूर्ण मानिएको आइसीबी को निर्माण कार्य सन्तोषजनक रूपमा अघि बताउनु भयो बुधबार को अनुगमन गर्दै पूर्व अर्थमन्त्री पौडेलले निर्माणको काम अलि छिटो शुरू हुने अवस्था भए पनि भारत तर्फ जग्गा अधिग्रहण हुन ढिलो हुँदा निर्माणको काम शुरू हुन पनि ढिलो भएको बताउनु भयो आयात निर्यातलाई एकद्वार प्रणालीमा ल्याएर सबै सेवा एकै स्थानबाट उपलब्ध गराउने उद्देश्यले आइसिपी निर्माण शुरू गरिएको हो जनकपुर धाममा आयोजित मधेस विकास सम्मेलन दुई हजार असी पाँच बुँदै प्रतिबद्धता पत्र जारी गर्दै सम्पन्न भएको छ मधेस प्रदेश सभाको अर्थ तथा योजना समितिको आयोजनामा भएको सम्मेलनले संहिताको अवधारणा अनुरूप प्रदेश सरकारको प्राथमिकताहरूलाई तीनै तहका सरकारबाट कार्यान्वयनका लागि आवश्यक सहजीकरण गर्नुपर्ने औल्याएको छ त्यसै गरी प्रदेश तथा स्थानीय तहको क्षमता विकास लक्षित वर्गमा विकासको पहुँच पुर्याउन नीतिगत समन्वय र सहकार्य गरिने प्रतिबद्धता पत्रमा उल्लेख छ त्यसका साथै मधेस प्रदेश सभा मधेस सरकार तथा मधेस प्रदेशका नीति तथा योजना आयोगले लिएको लक्ष्य तथा नीतिगत विषयहरूको कार्यान्वयनका लागि सहकार्य समन्वय गरेर काम गर्ने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ यो साता लगातार तीन दिनसम्म उकालो लागेको नेपाली शेयर बजारको परिसूचक नेप्से बुधबार घटेको छ बुधबार परिसूचक एक्काइस दशमलव छ सात अङ्कले घटेर दुई हजार सन्तानब्बे दशमलव नौ तीनको बिन्दुमा कायम भएको छ यस दिन तीन सय तेह्र कम्पनीहरूका एक करोड़ सडचालिस लाख सतहत्तर हजार किता सेयरहरू पाँच अर्ब उन्तिस करोड़ पैंसठी लाख पाँच हजार मूल्यमा किनबेच भएका छन् सल्यानले गत असारदेखि मंगिरसम्ममा छब्बीस करोड़ रूपियाँ बढ़ीको तरकारी बिक्री गरेर रकम जिल्लामा भित्र असारदेखि मंगिरसम्म अड़चालिस लाख सन्ताउन हजार दुई सय छ्यालिस किलो तरकारी तथा फलफूल बिक्रीबाट जिल्लामा छब्बीस आर्थिक समाचार खेल समाचार पोखरामा जारी आहारा र गोल्ड कप फुटबलमा थ्री स्टार क्लब फाइनल प्रवेश गरेको छ बुधबार भएको खेलमा जावला खेल क्लबलाई एक शून्य गोलले हराउँदै थ्री स्टार उपाधि नजिक पुगेको हो पोखरा रंगशालामा थ्री स्टारलाई जित दिलाउन दिपेश घलेले निर्णायक गोल गरे खेलको अठहत्तरौं मिनटमा घलेले गरेको गोल नै निर्णायक बन्यो बिहिबार हुने दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र चर्च बोयज युनाइटेड भिड्ने प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले विभागीय टोली एपीएफ एप माथि एक्काइस रनको जित हासिल गरेको छ बुधबार त्रिवी क्रिकेट मैदानमा कर्णालीले दिएको दुई सय सात रनको लक्ष्य पछ्याएको एपीएफले चौवालिस ओभरमा सबै विकेट गुमाउँदै एक रन बनाउन सक्यो एपीएफका लागि आसिफ शेखले एक रन रनको शतकीय पारी खेले पनि लक्ष्य भेटाउन भने सकेन त्यस्तै अमर रावटेलाले अठाइस रन बनाउँदा रोहित पौडेलले चौध रनको योगदान गरे कर्णालीका लागि प्रकाश जैशीले चार तथा दिपेन्द्र रावत र युनिस सिंहले दुई दुई विकेट लिए त्यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले चौवालिस ओभर एक बलमा सबै विकेट गुमाउँदै दुई सय छ रन बनाएको थियो कर्णालीका लागि हिमांशु शाहले वैसठी र अर्जुन घरतीले त्रिपन्न रनको अर्धशतकीय पारी खेले त्यस्तै विपेन्द्र रावतले 27 र रा दिनेश अधिकारीले उन्नाइस रन बनाए एपीएफ का मौसम ढकालले तीन विकेट लिँदा अम्मर रावटेलाले दुई भुवन कार्की र रमेश कुर्मीले समान एक एक विकेट लिए यही माघ उनास गतेदेखि भक्तपुरमा दोस्रो मध्यपुर थिमी नगरपालिका ओडा लीग फुटबल प्रतियोगिता हुने भएको छ मध्यपुर थिमी नगरपालिकाको प्रायोजन र मध्यपुर युथ एसोसिएशनको आयोजनामा हुने प्रतियोगितामा मध्यपुर थिमीका ओडा नम्बर एकदेखि नौसम्मको नौवटा टीमको सहभागिता रहने एसोसिएशनका अध्यक्ष एवं नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान उपेन्द्र मानसिम्हाले जानकारी दिनुभयो लीगको विजेताले दुई लाख पचास हजार दोस्रोले एक लाख पच्चीस हजार र तेस्रो टोलीले साठी हजार रूपियाँ नगद पुरस्कार प्राप्त गर्ने हाम्रा भक्तपुर संवाददाता पुष्कर जनाएका छन् जुम्ला सदरमुकाम खलंगा बजारमा आगामी फागुन पन्ध्रदेखि उन्नाइस गतेसम्म कर्णाली प्रदेश स्तरीय पुरूष फुटबल प्रतियोगिता आयोजना हुने भएको छ दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी स्वरूप प्रदेश स्तरीय पुरूष फुटबल प्रतियोगिता जुम्लामा हुने भएपछि तयारीमा जुटेको जिल्ला फुटबल संघका महासचिव दिपेन्द्र विक्रम हमालले जानकारी दिनुभयो आगामी दुई हजार एकासीमा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश स्तरको खेलाड़ी टोली छनौट हुनेछ खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो राजेन्द्र विक्रम शाही अब मौसम सम्बन्धी जानकारी आज देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षा हुने र सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्डु उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम अठार डिग्री सेल्सियस न्यूनतम तापक्रम पाँच दशमलव पाँच डिग्री सेल्सियस सापेक्षिक आर्द्रता पंचानब्बे प्रतिशत आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम पन्ध्रदेखि सत्र डिग्री सेल्सियसका बेच रहने अनुमान गरिएको छ काठमाण्डू उपत्यकामा सूर्योदय अघि बिहान छ बजेर एकाउन्न मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर चौवालिस मिनटमा हुनेछ अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि बन्द रहेको हेटौडा कपड़ा उद्योग पुनः सञ्चालनका लागि उच्च स्तरीय छलफल उद्योग सञ्चालनका लागि आवश्यक नीतिगत निर्णय लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता सार्वजनिक सेवा प्रसारण विधेयक परिमार्जन सहित पारित गर्ने तयारी सरकारले गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिबाटै टुंग्याउनु पर्नेमा कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरूङको जोड़ नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि र पाकिस्तानको निर्वाचन आयोगद्वारा सुरक्षा अधिकारीहरूको आकस्मिक बैठक आह्वान रेडियो नेपालबाट बिहान सात बजेको आठ बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ